सबैभन्दा सजिलो काम चाहिँ मैले गर्न जाँदैछु केटाले झारेर पटाएको यो परालमाथि सुतिन्छ विशालले जान छानेको ल ठिक छ भेरी गुड मच्चा माझ गाउँमा सबैजनाको धान काटिरहेको छ भने चैतमा नरोकिएको बाँझो बसेको खेतमा चाहिँ रोपाइ पनि हुँदैछ हल्का फुल्का र धान काटेर सर्लक्कै सकिसकेपछि फेरि रोपाइ सरासर सुरु हुन्छ दर्शकबिन धान काटेको ब्लग कस्तो लाग्यो अब फेरि रोपाइको भिडियोहरू पनि आउने नै छ दर्शकबिन मैले धेरै भयो गीत नगाएको सारङ्गीमा त्यो पनि भिडियो ल्याउने नै छु दर्शकबिन नयाँ नयाँ किसिमको रमाइलो किसिमको गाउँतिरको भिडियो ल्याउने नै छु दर्शकबिन यो भिडियो मन परेमा लाइक गर्नुहोला कमेन्ट गर्नुहोला मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो एकदमै मन परेमा तपाईँहरूको साथीहरूलाई देखाउनको लागि फेसबुकमा प्लिज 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 एक एक सेयर गरिदिनु होला सम्पूर्ण दर्शकबिनमा नमस्ते म भुवन सिंह थापा तनहुँ जिल्ला व्यासनगरपालिका वार्ड नम्बर 14 केशवतर गाउँबाट मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु दर्शकबिन म एकदमै आरामै छु तपाईँहरू आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु दर्शकबिन आज चाहिँ म खेतमा जान तयारी गर्दैछु आज मिन्जाको धान काट्ने चैतमा लगाइएको धान असारमा काटिन्छ काटेको केही दिनमा फेरि तुरुन्तै रोपाइँ गरिन्छ दुई बाली लाग्छ नि त पानीको सुविधा भएको कारणले तर खेतमा जानुभन्दा अगाडि चाहिँ दर्शकबिन म माथि रुम्सी गाउँमा जाँदैछु मेरो आमाको आफ्नै भदै चाहिँ बित्नुभएको छ सन्तराज आले मलाई पुछ्नै पर्छ मैले भदै पर्छ उहाँलाई एक दुई पटक मैले चाहिँ भिडियो खिचेको थिएँ उहाँको पनि उहाँ चाहिँ रुम्सी गाउँको स्कुलको प्र हुनुहुन्थ्यो धेरै राम्रो शिक्षक पनि हुनुहुन्थ्यो म पनि चार क्लाससम्म उहाँसँगै पढेको उहाँले सामाजिक शिक्षा चाहिँ पढाउनुहुन्थ्यो र एकदमै विद्यार्थीलाई क्लासमा बोरिङ नहुने तरिकाले पढाउनुहुन्थ्यो उहाँ चाहिँ मेरो गुरु शिक्षक र सैनुले भदै पर्ने उहाँ चाहिँ बित्नुभएको छ हामीले चाहिँ मगरहरूको रीति रिवाज अनुसार चाहिँ बितिसकेपछि चाहिँ चेलीबेटीले चोखिनुभन्दा अगाडिको दिनहरूमा चाहिँ चेलीबेटीले खाना खुवाउनु जानुपर्ने हुन्छ नुन बिनाको खाना त्यस कारणले म त्यो गर्न जाँदैछु मेरो कर्तव्य रहन्छ र सबै सामानहरू रेडी भइसकेको छ यहाँभित्र चाहिँ चामल त्यसपछि फलफुल र अदुवा छ त्यस्तै दुईवटा पका त्यसपछि घिउ छ त्यसपछि केराको पातमा चाहिँ खानुपर्ने हुन्छ पकाएपछि र पकाउनलाई पनि चेलीबेटीले लगेकै दाउराले पकाउनु पर्छ दर्शक यो दाउरा लिएर जानुपर्छ मैले यहीँ बालेर पकाएर खानुपर्ने हुन्छ र चलाउनको लागि खाना चलाउनको लागि पन्यो पन्यो पनि यस्तै खालको चलाउनुपर्ने हुन्छ चेलीबेटीले लिएर गएको यो चाहिँ पन्यो एकचोटि युज एन्ड थ्रो प्रयोग गरेर अनि फाल्ने हो म चाहिँ यो सरसामग्री लिएर चाहिँ माथि भदेकोमा जान लागेको त्यसपछि फेरि फर्केर त्यसपछि चाहिँ म सिधै मिन्जाको धान काट्ने ठाउँतिर लानेछु दर्शकबिन हिँडिहाल्न लागेको सबै सामान झोलामा हालिसक्यो धेरै पछि निकालेको सर्ट जाडो महिनामा काचाकुचु गरिराखेको थियो काचाकुचुकै देखिरहेको होला होइन म चाहिँ यो बाइक मेरो बाइकमा जान लागेको बिजोग छ धेरै भयो थियो नचलाएको यस्तो छ दर्शकबिन थोरै माथि आइसकेको छु दर्शकबिन केशवटारको मुहार यस्तो देखेको छ हेर्नु आज रातभरि धेरै पानी परेको थियो त्यस कारणले चिसो चिसो शीतल हरियाली त्यसपछि घाम लागेको छैन दर्शकबिन एकदम शीतल वातावरण छ केशवटार यसरी देखिरहेछ अब म फेरि लाग्छु दर्शकबिन माथिबाट आइसक्यो है अहिले चाहिँ मिन्जाको खेतमा जान लागेको हेर्नु त हेलमेट लगाऊँ भनेको त आमामा हेलमेटमा त हेर्नु त अलि राखेको तरिका मिलेन चाहिँ काठमाडौँ जानुभन्दा अगाडि यस्तो धुलो धुलो लागेको छ म मिन्जाको घरमा आएको छु अब मिन्जाको खेतमा जान लागेको अहिले मिन्जाको घरमा घरबाट चिसो फ्रिजको पानी र धान हाल्ने बोरा लिएर जान लागेको म चाहिँ तिमीहरूको स्कुल छुट्टी हो
मेरो झोला माल दिएको हजुर अनि पानी चाहिँ यता साइड साइडमा एउटा एउटा अर्थ होला हुन्छ होला त दर्शकबिन म चाहिँ बाइक चलाउँदा चलाउँदा यता माथिको डाँडोबाट ओर्लिँदा ओर्लिँदा तल बेसी सोधेरमा आइपुगेको छु दर्शकबिन सोधेरको कस्तो देखिन्छ मकै बारी हेर्नु है दर्शकबिन मकै यता हेर्नु पोलेर खाने अवस्था बेला भइसक्यो यो चाहिँ साल सालभरि पुरै हाम्रो वन हो पुरै मकै नै मकै छ दर्शकबिन कति हरियाली ठुल्ठुलो भएको छ अब पोलेर खाने बेला भइसकेको छ यो एरियातिर र हाम्रो घरतिर चाहिँ भर्खर चमर हाल्न सुरु गरेको छ हेर्नुहोस् दर्शकबिन कति आनन्दको निलो आकाश सेतो बादल हेर्नुहोस् टाँडा टाँडा हरियाली मजा छ अहिले चाहिँ हेर्नलाई अब म फेरि मिन्जोयकोतिर लाग्छु है त दर्शकबिन म आइपुग्यो यहाँ मिन्जोयको बाइक छ आज राति त्यसरी पानी परेको थियो त्यही भएर खोला चाहिँ पुरै बिस्तु छ पानीले दर्शकबिन अहिले चाहिँ म खेतको आली आली हिँडिरहेको छु दर्शकबिन यता चाहिँ धान काटिसकेको छ अब यो धान काटिसकेको ठाउँमा चाहिँ केही दिनमा रोपाइ हुन्छ भने यतापट्टि धान पाकिसकेको छ चाहिँ त्यो धान यो धान काट यो धान चाहिँ काट्नै बाँकी छ मिन्जोयको नि यस्तै धान काटिसके काट्दैछ आज त्यसपछि यस्तो हुन्छ काटिसकेपछि त्यसपछि यसमै फेरि तुरुन्तै रोपाइ हुन्छ दर्शकबिन यो अलिअलि हिँड्दाखेरि चाहिँ धेरै घुम्नु पर्ला छ अब लैँ लैँ चप्पल निकालेर हातमा लिएर सिधै जाने हो खुट्टा गाडेको यार मजा भइरहेछ हो दिदी के गर्दै हो आमा ए मोहनशाला रहेछ नि त यार मोहनशालाले बोक्नु मेरो बाइकमा है हेलो के छ खाना खाँदै हो ए यहाँ पनि छ होला नि पानी होइन पाउनु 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 सबैलाई बाँडेर दिने हो नि यहाँको पानीमा मिसाउने हो क्या दर्शन दर्शन ल हाम्रो गाउँले यता रहेछ म त उता गएको नि त यार एकचोटि त्यहाँ कसको धान काटेको थियो नि त्यहाँ जस्तो लगाएर के ल निकाल न यो त हालिसक्यो जाडमा मिठा जाड हामी खानु मन लाग्यो यार एकदम त्यहाँ खानु मिल्दैन नि त यहाँ थुक मात्रै आएछ नखाने म माथि फेरि त्यहाँ पाँदेरोमा ताने ताने तपाईँले जाड नखानु भएको दर्शक आइपुग्यो मिन्जोयको खेतमा बहुत मजा भइरहेको छ यहाँहरू गाउँले दिदी ए विशालले आज जाँड छानेको विशालले जाँड छानेको ल ठिक छ भेरी गुड ए अलिअलि काम गर्ने भएको छ कि आजभोलि हो गुड गुड विदेश घरबाट अलिकति बाहिर छोडेपछि अलिकति मान्छेले बुझ्छ के काम के हो भनेर सालन पनि रहेछ नि त आज है अनि यो यो चाहिँ अनि घामसाम छेक्नलाई है चिलाउने यति हो झारेको यो यताको सबै तपाईँहरूकै हो कति बाँकी छ तिनवटा कसले बाँकी छ तिनवटा कसले कसले ल्याएर अनि झार्ने अनि सक्यो ए कति बोरा जति हुन्छ ए एक मुरी बोक्न सक्छ एक तालमा एक मुरी बोक्न सक्छ ए दुईजनाले बोक्नु न छ सात खेपमा भ्याउँछ होला जुर्सीहरू बदलमा कसको हो त्यहाँ चाहिँ ए हो अनि उता माथितिर ए सिन्दरगाछा मामाहरूको ए
दर्शकबिन गाउँको जति सबै अहिले खेतमा छ हैन गाउँतिर त सुनसानै छ हो सुनसानै छ कोही छैन कोही छैन क्या दामी सिन छ दर्शकबिन हेर्नुस् यतापट्टि पुरै हेर्नु यो चैतमा रोपेको धान काटेर असारमा भित्राएर फेरि असार र साउनमै रोपाइ हुन्छ हाम्रो गाउँमा चाहिँ किन हाँस्दै छ यहाँ हाँदैन किन हाँस्दै छ ऊ त कुकुर पनि हाम्रै गाउँको हो कि कसको हो र ए हाम्रै खैर त रहेछ नि होइन ए के छ हालखबर ठिक छ हँ ठिक छ आइज तर म हिलो खेल्ने खेतमा आइज आइज खेतमा आइज यहाँ अब खेतालाहरू खाजा खाएर भ्याउनु लायो त्यसपछि फेरि धान झार्ने काम हुन्छ धान काट्ने काम हुन्छ ऊ त्यहाँ हाम्रो गाउँको साथीहरू छ हाम्रो जित बाजु जेठान बदल मामाहरू त्यहाँ हुनुहुन्छ त्यहाँ जान्छ है दर्शक वृत्त हेलो जेठान आमामामा यता रहेछ नि त आधी गाउँले त बिहा चेमो छ आमामा काटेर सक्यो जेठान काटेर सक्यो ए काट्दै बाँकी छ है है म थुप्रै दिन भयो यार तपाईँलाई भेट्नै पाएको छैन नि अहिले चाहिँ यता मिन्जाएको धान उता एक बोरा बाँधिसकेको छ अर्को बोरा बाँध्दैछ अर्को बोरामा पनि हाल्दैछ ज्वाइँ साहब कति मुरी जति होला त आठ मुरी जति हुन्छ ए ल ठिक छ हेर यो ढुङ्गामा ड्याम कि ड्याम पछारेर धान झार्ने हो किन किन फलेन त्यति मल हाल्नु ढिलो भएछ कि ए हो ए अब एनर्जी आयो हाम्रो यहाँ ऱ्याम्बो भन्छ नि यहाँ के हो यो चाहिँ जुस के अरे चुक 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 कति तपाईँले त बेसी अमिलो पिरो खान्छ नि त होइन अनि मेरो जस्तो हुन्छ नि त फेरि अमिलो पिरो धेरै भयो भने अलिक कम्ती कम्ती गर्नु होइन त भेनाजी भेनाजी नुन कम्ती गर्नु के भने छ के भने खै यो बोरामा ठ्याक्कै मुरीको हो अन्दाजले जस अन्दाजले एक मुरी छ भन्ने जस्तो लाग्यो ल ठिक छ ठिक छ यो चाहिँ अघि मिन्जोइङ घरबाट ल्याएको बोरा धान हाल्ने बोरा ओ ज्वाइँ लाउनु बोरा अब यहाँ झ्याम्ती झ्याम झार्दैछ साथीभाइहरूले हेर्नुहोस् यहाँ बाँध्ने काम हुँदैछ हाम्रो ऱ्याम्बो भन्जाले बाल भारी चट्ट धान बोकेर आउँदैछ अनि सबैभन्दा सजिलो काम चाहिँ मैले गर्न जाँदैछु
كتالي زاري فداكو يو تلاقي من ذاك زاري غدان ميلك شو ميلوني كام كتالي زاري غدان زاري غدان زاري غدان زاري غدان زاري غدان ورال ماتي سوتين زا اوه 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 हाम्रो भान्जाले धान चाहिँ कारमा ओसार्दा ओसार्दा थकाई मार्नको लागि धानको उसमा धानको पिटा बोकेर थकाईमा आ पसिना है है पसिना लखतात भयो जदा है यो तपाई चाहिँ गर्मीमा पनि लास्टै ज्याकेट लाउनु हुन्छ के हुन त अहिले धान पक्दा खेरि त यस्तो लाउनु पर्छ हैन नत्र सोम गर्छ हैन पोल्छ हैन नत्र हैन سيدي मलाई फेरि काट्नु पर्यो अ फुर्छ गर्यो काट्नु पर्यो अ दर्शकबिन यहाँ चाहिँ धान धान झाने टिम दुई टिम छ नि त यतापट्टी एक टिम यतापट्टी एक टिम कोले पहिला भ्याउँछ है भनेर चाहिँ यहाँ बाजी मार्नु भएको छ बाजी त मारेको छैन को भाले हुन्छ भनेर चाहिँ उभिरहेछ टोपी खोज्यो मा काका टोपी खोज्यो के धान खाजे धान न खाजे भयो हैन दिल्ली चाहिँ उताबाट छत्री माग्नु भएको छ दर्शकबिन काम गरेर पसिनाको बेलामा करिम भएको बेलामा थके लागेको बेलामा मजा हुन्छ यार पानी खान ल बिस्तारै आउँदै गर्नु है ल ल दर्शकबिन म चाहिँ जान लागेको बाइकमा एक बोरा बोकेर आमा हिँडी हिँडी आली त यस्तो भएछ यार है आली जस्तै छैन नि त एक एक बोरा एउटा दुईवटा बाइकमा मिन्जोयको बाइकमा र मेरो बाइकमा एक एकवटा बोरा बोकेर जान लागेको है है कुकुर पनि आयो त ल दिदीहरू बिस्तारै आऊ है घरमा ठुलामा एक्लै छ क्या सानामा दमाइ जानु भएको छ यहाँ चाहिँ झोला रहेछ ह मेरो खरि मिन्जोले बोकेर जाँदैछ त यहीँबाट गए जस्तो मिन्जो यो दुई बोरा चाहिँ ज्वाइँको झ्याम्की झ्याम्यो बाइकमा बाँधेर
के गर्ने बोलाउने ह के गर्ने बोलाउने काँस काट हिँड्नु भएको हो क्या ए बाइकमा डेम्पी डेमो छैन त्यही कारणले महँगो भन्नु धान पनि तपाईँको चार तालमा भ्याउँछ होला जसलाई है पनि लाग्यो पनि हजुर ह चार पनि लाग्यो नि ए हो ऊ भए चाहिँ यसमा थोर लास्ट थोर जान्छ त्यति भए ल अलिक जुङ्गी बरु माग्दैनौ है ट्युबले अब धान बाँधिन्छ अनि गइन्छ म र मिन्जोइ चाहिँ यहाँ बसिन्छ मेरो काखमा एउटा बोरा हुन्छ मन मन ज्वाइँको ए यता इजी हुन्छ है यता मान्छेको ल यो रेडी भयो रेडी भयो यो रेडी भयो ए हामी त बाँध्नै पर्दैन नि नि होइन पछाडि आइसक्यो ओ है सकिन्छ एकछिन है एकछिन है त्यो त हल्लिन्छ क्या हो मलाई त मिलाएछ के अरे गएर मिलाएछ अब नजानु छ है हामी गइसक्यो दर्शक प्रेम खोइ बिस्तारै जाउँ है हाम्रो टेक भाइको टेक गुरुङ भाइको लिँदो रहेछ है ट्वाइँको चलाइ चाहिँ फेरि खतरा हुन्छ एकदम स्पिड हुन्छ म हुँदा चाहिँ बिस्तारै चलाउनु भन्छु म उफार्नै खान्छु मैले धेरै उफ्रिनुहुन्न ठिकले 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 हल्लिन्छ क्या तपाईँ हल्लिन्छ क्या
كيف حالك يا عمي؟ كيف حالك يا عمي؟ كيف حالك يا عمي؟ كيف حالك يا عمي؟ كيف اسكت يا تنظر برزاكي هاي موضة تلوثو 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 موضة खुलामा मात्रै हुनुहुन्छ सानामा दमन जान भएको छ आज एक दिन बस्नलाई अनि खानपिन गराउने खुलामालाई साँझ पनि भयो नि त अब भरे खाना चाहिँ फेरि टक्क जोएकोमा खाइन्छ म सबै खेतालासँग रमाइलो भइहाल्छ त्यतिकै यहाँ म के गर्दै हुनुहुन्छ आमा के गर्दै हुनुहुन्छ च्याउ केलाउँदै हो च्याउ केलाउँदै बस्नु भएको आमा ह च्याउ केलाउँदै बस्नु भएको لا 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 ل
चामल हान्ने राति चाहिँ सालो चाहिँ तपाईँ के धुवाँदैन पानी हो त्यो रसी हो कि ऊ यता हो रक्सी त यी यता यता ए झोल पो रहेछ यार झोल पो रहेछ यार खाएको त खानु दिउँसोको पसिना चुहेको अहिले फेरि हाल्ने हो नि त मुखबाट होइन जिउबाट जिउबाट निस्केको पसिना त्यो निकाल्नु पऱ्यो नि त त्यो हाल्नु पऱ्यो नि तर मैले त सकिनँ के नफाला है म्याम यो बोकेर जाऊ घर भोलि बेलुका आऊ के यसलाई चाहिँ केटाहरूले बाहुन भन्छ क्या किन हो कुन्नी किन हो यो बढी चलाख भएर हो कि के हो त्यस्तो होइन कि राम होइन गरिलामा गर्छु होइन सही हो सही हो कि एघार मिन मिन गरेर भने सही हो होइन हुँदैन सही हो दियो भएन दियो एक साठ एकचोटि भेनाले भाषण गयो कि याद छ कि यहाँ बोतल समाएर अहिले गर्न नि बिर्सेन फेरि भाषण के कुन दिनमा रे त्यो पोहोर परार ल दियो दियो तपाईँ पनि लाइट लाइट लागेर हो पिकनिक गएको बेलामा खाना पनि तगडै छ काम पनि तगडै छ ड्रिङ्कमा पनि तगडै छ काम पनि तगडा छ होइन सबैमा तगडा छ I'm fine. Ayo ha. Good good. Ayo. Good one. Yo. Arba ho ta ke khaye bhayo boishta bhayo. Kichhi bhayo ta ke ho. Bhayo ta. Ila parmi ho. Ila it's all right. O khake ma. Na na na. Sahi. Khake ta lan pardain ta ni. भातमै छिर्छ कि हाम्रो आफ्नै हो बिनाले त्यो गाँसै खाएन के आज ल्याएको मिजाइको धान जति सब यहाँ छ दर्शक बहिनी यो पुरै धान आज ल्याएको मिन्जुवाईको अलिअलि पराल पनि ल्याएको छ मिन्जुवाईको धान दस मुरी जति आइपुगेको छ अरे के यार यहाँ भन्नाले के हड्डीको भित्रको प्रोटिन सिन्काल निकाल निकाली हो सिन्काल निकालेर खाएको हड्डीले ए हड्डीले हो हड्डीको भित्रको हड्डीले निकालेर खाएछ त आएन ल ल ल भान्जाले यो एक डिक्ची चाहिँ यहाँ जाँड चाहिँ सर्लकै पारे तिनचोटि निचारेको अझै तिनचोटि निचारेको ए त्यही भएर पेट थाम्दैछ बढी अझै खान्थ्यो क्या दर्शकबिन मिन्जाईको घरमा धान बित्रिसक्यो त्यसरी नै अस्ति हिजो आज भोलि मच्चामाच गाउँमा सबैजनाको धान काटिरहेको छ भने चैतमा नरोकिएको बाँझो बसेको खेतमा चाहिँ रोपाइँ पनि हुँदैछ हल्का फुल्का र धान काटेर सर्लक्कै सकिसकेपछि फेरि रोपाइँ सरासर सुरु हुन्छ दर्शकबिन धान काटेको ब्लग कस्तो लाग्यो अब फेरि रोपाइँको भिडियोहरू पनि आउने नै छ दर्शकबिन मैले धेरै भयो गीत नगाएको सारङ्गीमा त्यो पनि भिडियो ल्याउने नै छु दर्शकबिन नयाँ नयाँ किसिमको रमाइलो किसिमको गाउँतिरको भिडियो ल्याउने नै छु दर्शकबिन
यो भिडियो मन परेमा लाइक गर्नु होला, कमेन्ट गर्नु होला, मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र भिडियो एकदमै मन परेमा तपाईहरुको साथीहरुलाई देखाउनका लागि फेसबुकमा प्लिज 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 एक एक शेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा अवश्य भेट्ने छु। त्यतिन्जेलको लागि नमस्कार, सबैजनालाई शुभ दिन, शुभ रात्रि, बाइ बाइ। हजुर आरामले तैँले के बोलाएछ केही पनि सुनेन भन्नुभएको छ। बाई बाई।